Okay, some more basic things in derivative. Let's note some more things. First note ma ke chha ra, if fx has a derivative at a point, then fx is said to be differentiable or derivable at that point. Okay, euta certain euta point x equal to a ma hamle kunai function ko derivative nikalna sakyo athwa nikalirachham bhane telai ke bhanna sakinchha bhanda that function is differentiable or derivable at that point. Okay, it is our first note. Note gardai janu. लेख्नुस् है कपी र पेन लिएर बस्नु र कपीमा नोट लेख्नु होला स्क्रिनसट गरेर मोबाइलको मेमोरी भर्ने काम नहोस् है अनि यो डेरिभेटिभलाई अर्को पनि एउटा हाम्रो वर्ल्डले यूलाई इन्डिकेट गर्न सकिन्छ डिफरेंशियल कोफिसिएंट पनि भन्न सकिन्छ डेरिभेटिभलाई द डेरिभेटिभ अफ अ फंक्शन इज अल्सो कॉल्ड इट्स डिफरेंशियल कोफिसिएंट है कुनै फंक्शनको हामीले डेरिभेटिभ निकालेछौं भने त्यसको अर्थ हामीले के निकालेछौं त भन्दा डिफरेंशियल कोफिसिएंट निकालेछौं भन्ने कुरा पनि बुझ्न पर्यो यी कुराहरू नोट गर्दै जानुस् अनि जुन डेरिभेटिभ फाइन्ड गर्ने जुन प्रोसेस छ त्यो प्रोसेसलाई भन्छ डिफरेंशिएशन द प्रोसेस अफ फाइन्डिङ आउट द डेरिभेटिभ अफ अ फंक्शन इज कॉल्ड डिफरेंशिएशन इज कॉल्ड डिफरेंशिएशन Okay, these are some easy terms. And next point, the derivative of y equal to fx is generally written as, इसको notation किया था, है इसको symbol क्यों उनसा, अंदर हमले लाई dy upon dx पे लिखना सकें सा, और sometimes हमले इसलाई f dash x पे लिखना सकें सा, है ना? तीस तो केरी हमले साइन dy dx f of x यसरी पनि नोटेसन दिन सकिन्छ अथवा यसलाई d fx पनि दिन सकिन्छ यसको डिफरेंट नोटेसनहरु छ त्यो नोटेसन पनि लेख्नुस् सबैले यो यसको सर्ट एन्ड नोटेसनहरु भ ल एट लास्ट हेरौं त dy upon dx is equal to limit of actually yeah thore mistake chha yo alikata yo typing mistake bhako raicha so isle thore sachyaunu sabaile yo dy upon dx is equal to limit of delta x tends to 0 delta y upon delta x huncha hai yaha delta x tends to 0 yaha chuteko raicha क्लास 11 में हमने चाहिए डेल्टा एक्स डेल्टा वाई को विधि बाट पनि गरिन्थ्यो त्यसरी पनि गर्न सकिन्थ्यो हामीले गरिए थियो त्यहाँ सो dy upon dx will be equal to limit of delta x tends to 0 del y upon del x र यसैको इक्विभ्यालेन्ट अर्को चाहिँ के हुन्छ भन्दा एउटा हामीले सर्टेन पॉइंट x equal to a पॉइंट मा हामीले चाहिँ चेक गर्न पर्यो भने x equal to a पॉइंट मा हामीले चेक गर्न पर्यो भने के हुन्छ हेर त limit of h tends to 0 f of a plus h minus f a upon h